रक्षाबन्धन हिन्दूहरूको विशेष चाड, निकै भव्य मेला लाग्दो रहेछ पर्वतको सहस्त्र धारा धाममा यो दिन। नयाँ नयाँ ठाउँ घुम्न भनेपछि फुरुङ्गै हुने यो मन, झन् जागिरको सिलसिलामा घरबाट कोसौँ टाढा पुगेको म यस्तो मौका कहाँ छोड्थेँ र। त्यसैमाथि झन् यति धेरै मिल्ने सहकर्मी स्टाफहरू हुनुहुन्थ्यो र हामी लागिहाल्यौँ बिहानै लाउरे दाईको गाडी चढेर सहस्त्र धारा धामतिर। रमाइलो छ, रमाइलो छ। राति घर आएर पुरै ढाड दुख्छ अब। सर त दुख्न लाग्यो क्या अहिलेदेखि, अहिलेदेखि दुख्न लाग्यो क्या सर त पुरै। त्यो थियो नि एउटा गाना के अरे, त्यो देउरालीको बर पिपलमा सँगै कसम खाउँला हो। आज त्यही देउराली गइरहेको छु तर सँगै कसम खानालाई कोही पनि छैन है। सर दुइटै हात त नलाइने हुन्छ पठाउनुहुन्छ भइहाल्छ भइहाल्छ, तपाईँ ढुक्काउनुहोस्। उहाँ चाहिँ हाम्रो पाइलट दाइ हुनुहुन्छ आजको। के हो दिदी, ए ल ल हुन्छ हुन्छ, ए यहाँ छ क्या। जीपको पछाडिको सिटबाट सुन्दर दृश्यहरू निहाल्दै र आशा दिदीको प्रेम कहानी सुन्दै हामी अगाडि बढिरह्यौँ कच्ची रोडमा धक्का सहित। चिठीबाट ल पार्नु भएको, परेवा पाल्नु भएको थियो, परेवा पाल्नु भएको थियो। अनि हुलाबाट चिठी पुग्न त एक दुई महिना लाग्थ्यो होला नि। ए सही हो सही हो, जहाँ इच्छा त्यहाँ उपाय। आजभोलि मोबाइल भएर नि हामी सिङ्गल बसेका छौँ, अब हामीलाई के भन्नु। होइन सर, होइन होइन, माथि गएपछि कहाँ। केही दिनको यात्रापछि हामी हल्जुरे भन्ने ठाउँमा पुग्यौँ, वान अफ द बेस्ट डेस्टिनेसन फर नाइट आउट एन्ड पिकनिक स्पट्स अफ पर्वत डिस्ट्रिक्ट। यहाँ प्रायःजसो बाह्रै महिना पर्यटकहरू आइरहेकै हुन्छन्, पिकनिक खान होस् वा नाइट आउट हान्नको लागि होस्। रमाइलो गर्ने ठाउँ एकदमै राम्रो छ। हामी हल्जुरे डाँडामा छौँ, यताबाट चाहिँ उतातिर चाहिँ माछा पुस्रे हिमाल देखिरहेछ है। त्यति क्लियर त छैन, त्यही पनि अर्सी माछा पुस्रे मेन। हाई गरिदिनु दिदी, हामी कहाँ जान लाग्यो रे, के अरे, सस्त्र धारा। दिदीले माछा पुस्रे देखाउनु भयो, यतापट्टि रहेछ है। ऊ कुहिरो लागेछ क्या, ओहो यहाँको हिमाल सेतो देखिया छ क्या। त्यो के हो र, त्यो नि माछा पुस्रे हो। धौलागिरी कता छुटेको, अनि धौलागिरी उता छुटेको हो यो माछा पुस्रे आएको, यो माटी हो फेरि। बारी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो, लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउन, घामले मलाई सताउला, गाली मलाई बनाउला, तिमी पिरतीको छाता ओढाउन, ए बैगुनी। हजुरेबाट 15-20 मिनट गाडीको यात्रापछि हामी देउराली भन्ने ठाउँमा आइपुग्यौँ। अब हाम्रो गाडीको यात्रा यहीँ समाप्त हुन्छ, यस पछाडि हामीले हिँडेर जानुपर्ने हुन्छ। लगभग 2-3 घन्टा हिँडिसके पछाडि बल्ल सहस्त्र धारा धामको मुख्य प्रवेशद्वारमा पुग्न सकिन्छ। त्यस पछाडि फेरि 8-1 घन्टासम्म हिँड्नुपर्ने हुन्छ सहस्त्र धारा धामको मुख्य मन्दिर पुग्नलाई। तपाईँहरू हेर्न सक्नुहुन्छ आजको यो विशेष पूजाको भिड, होइन अहिले ठ्याक्कै 8 बजे, बिहानको 8 बजे हामी चाहिँ देउराली डाँडामाथि छौँ। अनि अबको 2 घन्टापछि चाहिँ हामी कता हुनेछौँ, सहस्त्र धारामा हुनेछौँ। हामी यो हेल्थ पोस्टको टिम, 2 जना पछाडि 2 जना अगाडि र बिचमा म लागेको छु है टक्कले। आज बरा पूजामा हामी पनि सामेल भइदिएको हो त।
परिहाल्यो नि तल पछाडि हाम्रो जीवन सर र आशा दिदी हुनुहुन्छ आशा दिदी खै कहाँ जानुभयो जीवन सर कस्तो भइरहेछ ट्रेकिङ यस्तो उकालोमा दुई घन्टा हिँड्नुपर्छ अबको ठ्याक्कै 10 बजेपछि चाहिँ हामी सहस्त्रधारा धाममा आउनेछौँ त्यहाँ पनि अब कतिको भिड छ भन्ने कुराले चाहिँ डिपेन्ड गर्छ ढुङ्गा ल्याउने ठाउँ हो क्या त्यहाँ गएर माथि छाएको ढुङ्गा हाम्रो घर छाएको छ नि ठ्याक्क हाम्रो अगाडितिर माछा पुछ्रे छ हाम्रो पछाडि धौलागिरी थियो होइन अहिले चाहिँ देखिएको छैन धौलागिरी तर होस् 10 बजीतिर त्यहाँ सस्तधारा पुगेपछि पनि त्यहाँ नि 2 घन्टा जति लाइन लाग्नुपर्छ अरे होइन जाने कहाँ हो सस्तधारा जाने हो बरा पूजा यता बाटो यता घुमेर आउनु बाटो बिराउनु भयो उता तेर्सो जानु तल तल झ्याङै झ्याङ छ यो झ्याङ पनि छ भने हिँड्ने हो कि सर रमाइलो छ जाँदै गरेको यही बाटो अघि बाटो बिराउनु भयो क्या तपाईँले हेर्नु त हरिश सर र म त लास्ट परिए छ जहाँ माथि अगाडि डान्स चलिरहेको छ धमाकादार होइन हामी फेरि पुगेको छौँ यहाँ चाहिँ यहाँको लोकल डान्स केटाहरूले डम्मी तरिकाले देखाइराख्नु भयो दिदी नाच्नु जानु क्या लिनु दौडी दौडिदिनु मलाई ल हाम्रो दिदी नाच्नुहुन्छ आयो आयो ल उठ्नु उठ्नु बस्नु सही छ सही छ सर थाङ त भएन नि दिदी हजुर सिङ भएको सिङ भएको आज देखियो बाबा कत्रो ठुलो सिङ हो हाल्ला दिदी भयो खिच्दै यो सुन्दर प्रकृतिसँगै यहाँको लोकल नौबत्ती डाँचा पनि बहुत सुन्दर छ गोपाल बाले बजाइराख्नु भएको अवस्था है बुढो बाले यस्तो दामी बजाइराख्नु भएको यस्तरी आउनु न क्या यतातिरको माछाहरू हजुर यो लेस्पा गाउँ लेस्पा हो कि लेस्पा यो तल यो होमस्टे त्यही हो यही होमस्टे मैना दिदी साह्रो थाक्नु भएछ क्या यो देखिँदै गरेको दृश्य चाहिँ मोदी गाउँपालिकाको हामी जलजला गाउँपालिकाबाट अब मोदी गाउँपालिकामा पुगिसकेका छौँ स्वस्थ धाराधाम मोदी गाउँपालिकामै अवस्थित छ तर जाने बाटो भने जलजला गाउँपालिकाको वडा नम्बर 9 पनि सहयोग छ हामी मन्दिर परिसरभित्रसम्म लगभग लगभग पूजा गरेर मान्छे फर्किसक्यो हामी त ढिला भइसकेको छ के गरेछ ए पूजा गरौँ पाइन्छ उता खाइराख्छ यता सानो पसल नै थापेछन् होटेल टाइपको है पूजा गर्नेहरूले पसलहरू सुरु भएछन् यतातिर ल पवित्र जल स्पर्श गर्नु दिदी कहाँ छुट्नु भयो दिदीहरू पछाडि साइला मैले अति गरेर के गाई चाहिँ कुन चाहिँ गीत लगाइरह यसो भनिदिनु पऱ्यो है स्वस्थधारा धामको प्रवेशद्वारबाट अगाडि पुगिसक्यौँ हामी भन्नाले मन्दिर परिसरभित्र छौँ अहिले हामी लगभग लगभग नजिकमा आइपुगेका छौँ अब यसो हामीलाई बढी हुँदा बढी लाग्यो 10-15 मिनट जति लाग्ला हाम्रो सबै साथीहरू चाहिँ थाकिसक्नु भयो जस्तो लाग्यो है पछाडि पछाडि हुनुहुन्छ सर मैना दिदी पछाडि हुनुहुन्छ फुलकुमार दिदी र
आशा दिदी त्यहाँ देख्नु भएको नि अहिले नि यत्रो साग्रोबाटमा लाइन लागेर जानु पर्छ है माथिबाट चाहिँ झर्न झरेर आई थिङ्क मेरो मैले क्याच गरेर है देख्न सक्नुहुन्छ तपाईँ माथिबाट कस्तो मिठो छ र बाहा स्वर्गकै अनुभूति हुने क्या टक्कसँगले लाइन लाग्नु पऱ्यो है यति लामो लाइन छ पछाडि ठ्याक्कै यति छ बाटो मनमै मात्र भयो क्या हाम्रो सर पुरै मेडिटेसनमा व्यस्त हुनुहुन्छ है अगाडि भिड त पुरै आशा दिदी पनि ध्यानमग्न हुनुहुन्छ हजुर र म त ध्यानमै हो म त यता आराम गर्न लागु यतातिर म त सुतेर होइन दिदी होइन होइन यत्तिकै भएको यत्तिकै भएको सर यत्तिकै हुन्छ यो आवाज त सुनिन्न पो दुईजना के कानी खुसी गरेको र म भिडियो खिच्छु भनेर पो बोल्नु भनेको त हो के सोध्ने हो सर म एक घन्टा कुरेपछि पनि पालो नआएपछि हामी भिड सकिएपछि पूजा गर्ने भन्दै मन्दिर वरिपरिको सुन्दर दृश्य अवलोकन गर्नतर्फ लाग्यौँ आउनुहोस् हामीहरूसँगै तपाईँहरू पनि यो सुन्दर दृश्य अवलोकन गर्नुहोस् यता भने हाम्रो सुदूरपश्चिमको भन्दा बेग्लै किसिमको रहेछ बलिकट्टा सुदूरपश्चिममा बोकाको बलि दिइन्छ भने यता भेडा र परेवाको बलि दिइँदो रहेछ भने कतिपय परेवाहरू चाहिँ जिउँदै पनि लगेर छोडिने रहेछ तिनै छोडिएका परेवाहरूमध्येको यो एक सुन्दर परेवा जोडी लगभग डेढदेखि दुई घन्टा कुरेपछि हामीले बल्ल पूजा गर्नको लागि पालो पायौँ र पूजा गऱ्यौँ धेरै कुरा चाहिएको छ कि माग्दा माग्दा म आफै थाकुला जस्तो छ त्यही भएर भगवान्लाई बिन्ती गर्न चाहन्छु मलाई सबै कुरा सबै कुराहरू दिनु होला करिब करिब बेलुकाको 4 बज्नै लागेको थियो हामीले हाम्रा केही मनोकामनाहरू भगवान्को चरणमा छोड्यौँ र घरतर्फ फर्किने निधो गर्यौँ यो दिनलाई यस्तो विशेष बनाउन सहयोग गर्नु नि बनाऊ स्वास्थ्य चौकीका सम्पूर्ण कर्मचारीहरूलाई हार्दिक धन्यवाद यस्ता मौकाहरू फेरि फेरि आइरहन्छ